भिटेन हाल अस्ट्रेलिया टुरमा रहेका छन् अस्ट्रेलियामा बसिरहेका भिटेन फ्यानहरू उनको उपस्थितिले गर्दा धेरै नै हर्षित रहेका छन् भिटेन अहिले आफ्नो कन्सर्टको लागि अस्ट्रेलिया पुगिसकेका छन् र उनको दार्विनको कन्सर्ट पनि सफलताका साथ सम्पन्न भइ पनि सकेको छ अस्ट्रेलियामा उनको अर्को कन्सर्ट आज अर्थात् मे एकतिसका दिन गोलकोस्टमा हुन गइरहेको छ हामी हल्ला त्यसपछि उनको अर्को कन्सर्ट हुनेछ पर्थमा जुन जुन चारमा हुनेछ त्यसपछि जुन नौ तारिकका दिन उनको कन्सर्ट हुनेछ क्यानबेरामा त्यसरी नै बब्बाल नाइट भितेन नाम गरेको उनको अर्को कन्सर्ट मेलबोर्नमा जुन तेह्र तारिकका दिन हुनेछ जसको अर्गनाइजर हेड क्रिएसन एन्ड इन्टरटेन्मेन्ट रहेको छ त्यसपछि उनको अर्को कन्सर्ट हुनेछ सिडनीमा वाइट पार्टी विथ भितेन नाम दिएको उक्त कन्सर्टको अर्गनाइज फन्टास्टिक इभेन्ट्सले बाबा एजुकेसन कन्सल्टेन्सी र आरकेएस अस्ट्रेलियाको साथमा गर्न लागेका हुन् सोह्र जुनमा उक्त कन्सर्ट ब्याङ्कटाउन पेसवेमा हुनेछ उक्त कन्सर्टको ओपनिङ एक्टमा गोर्खे मोक्ष ब्रिज जिग्मे र दोबको पनि प्रस्तुति रहने जनाइएको छ त्यसै उनको अर्को कन्सर्ट हुनेछ एडलिडमा उनको सो कन्सर्ट जुन उन्नाइस तारिकको दिन हुनेछ यसै गरी अस्ट्रेलियाका विभिन्न सहरहरूमा उनको कन्सर्ट थपिने क्रम जारी नै छ यदि तपाईँ पनि भितेनको फ्यान हुनुहुन्छ र अस्ट्रेलियामा हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई पाइक पर्ने ठाउँमा गएर भितेनको कन्सर्टको मजा लिन सक्नुहुनेछ उनको कन्सर्टको टिकट बुकिङ अहिले सुरु भइसकेको छ जसको लिङ्क हामीले तल डिस्क्रिप्सनमा हालेका छौँ हस् त यो भिडियोको लागि यति नै भिडियो राम्रो लागेमा लाइक सेयर र कमेन्ट गरिदिनुहोला साथै यस्तै यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ